नमस्कार, म विजय राई। स्वागत छ मेरो युट्युब च्यानलमा। आजको प्रस्तुतिमा म तिनवटा विशेष किसिमको बिरुवाको बारे चर्चा गर्दैछु, जसलाई हामीले रोप्यो भनेदेखि लाखौँ होइन करोडौँ कमाउन सकिन्छ। जस अन्तर्गत पहिलो र दोस्रो नम्बरमा पर्छ अगरवुड र रक्त चन्दन। र यी बिरुवाहरू नेपालमा रोप्दा बेच्दा के छ नेपाल सरकारको कानुनी प्रावधान, लिगल इलिगल कस्तो के हो, साथै यो बिरुवा कहाँ पाइन्छ, कस्तो ठाउँमा रोप्ने भन्ने बारे पनि विशेष जानकारी गराउनेछु। र अन्त्यमा चर्चा गर्नेछु वासाबी प्लान्ट। र यो वासाबी प्लान्ट चाहिँ नेपालको लागि पहिलो हुनेछ। आजसम्म यसको कसैले खेती र कुनै चर्चा गरेको छैन। र यो बिरुवा हामीले नेपालमा हाम्रो खोला नाला कुलो पैनीमा रोप्यो भनेदेखि सजिलै लाखौँ आम्दानी गर्न सकिन्छ। सुरुवात गरौँ अगरवुडबाट। अगरवुड संसारको सबैभन्दा दुर्लभ र महँगो रुख बिरुवा अन्तर्गत पर्छ। 1 केजी राम्रो अगरवुडको आजको बजार प्राइस भनेको 1.25 करोडभन्दा माथि हो। र 1 केजी अगरवुडबाट 1.5 लिटरसम्म तेल निकाल्न सकिन्छ र त्यो तेलको मूल्य पनि 70 देखि 80 लाख प्रति लिटर पर्छ। यसरी अगरवुड यति महँगो हुनुको चाहिँ कारण यसको विशेष प्रयोग हो। अगरवुडलाई चाहिँ विभिन्न औषधिको रूपमा प्रयोग गरिन्छ र वर्ल्डको विभिन्न लग्जरियस ब्रान्डहरूले चाहिँ यसबाट कस्मेटिक आइटम, साथै परफ्युमहरू, साबुनहरू बनाउँछ। साथै मर्सिडिज बेन्सले पनि अगरवुडबाट बनेको सामानहरू युज गर्छ, जसले गर्दा चाहिँ अगरवुडको प्राइस आज दिनदिनै यति महँगिँदै गइरहेको छ। अब अगरवुड संसारको विभिन्न देशहरूमा पाइन्छ, स्पेसली साउथ इस्ट एसियामा, इन्डिया, म्यानमार, फिलिपिन्स, थाइल्यान्ड, चाइना। र नेपालमा चाहिँ अगरवुडको सबैभन्दा पहिला अगरवुड सुरुवात काठ हो, गुल्मीबाट, गुल्मीको धनबहादुर पुनबाट। यसलाई चाहिँ नि उहाँले 18-20 वर्ष अगाडि 2.5 लाखभन्दा माथिको छ यो है, गरिराख्नु भएको छ। अहिले त नेपालको अधिकांश किसानहरूले यसलाई एउटा स्याम्पल र ट्रायलको रूपमा छिटफुट रूपमा प्रयोग गर्नु भइरहेको छ। र आजको दिनसम्म पनि नेपालमा नेपाल सरकारले अगरवुड सम्बन्धी कुनै नियम इलिगल इलिगल भनेर पारित गरेको छैन। तर पछिल्लो जानकारी अनुसार वन विभागहरूले चाहिँ अगरवुडको खेतीबारे अनुसन्धान सुरु गरिसक्नु भएको छ। इन्डियामा पनि अगरवुड चाहिँ 2020 मात्रै लिगल भएको, त्यो पनि आसाम सरकारको प्रेसरबाट। अब सुरु गरौँ अगरवुड कहाँ कहाँ खेती गर्न सकिन्छ नेपालमा र यसको बिरुवा कहाँ पाइन्छ भनेर। अगरवुड खेती गर्नको लागि हामीलाई 750 मिटरभन्दा माथिको उचाइ चाहिन्छ, त्यो समुद्र लेभलभन्दा माथि, जो चाहिँ नेपालको पहाडी र मध्य पहाडी भेगको लागि एकदम उचित छ। त्यस्तै त्यहाँ 20 देखि 33 डिग्री सेल्सियससम्मको हावापानी हुनु पर्यो, त्योभन्दा जाडो पनि होइन, गर्मी पनि होइन। र वर्षाको कुरा गर्नुपर्दाखेरि 2000 देखि 3000 3500 mm वर्षा भयो भने पनि त्यो पर्फेक्ट हो। र यसरी हेर्दाखेरि नेपालको पूर्वीय पहाडी क्षेत्रहरू होइन, इलाम, ताप्लेजुङदेखि लिएर पश्चिममा तपाईँको यो पोखरा साइडहरू पनि यसको लागि राम्रो छ। र माटोको कुरा गर्नुपर्दाखेरि त्यो माटोको पिएच लेभल चाहिँ 5 देखि 8 हुन जरुरी छ। र पिएच लेभल तपाईँहरूले नजिकैको कृषि अनुसन्धान कार्यालय गरेर माटोको सोइल टेस्ट गरेर पत्ता लगाउन सक्नुहुन्छ। र यसको बिरुवाको कुरा गर्नुपर्दाखेरि अहिले त नेपालमा अगरवुड धेरै नै ट्रेन्डी भइरहेको छ, धेरै मानिसको चर्चाको विषय भएको छ। र यसलाई सुरुवात गर्नुहुने धनबहादुर पुनले पनि बिक्री गर्नुहुन्छ अगरवुड, उहाँलाई पनि सम्पर्क गर्दा हुन्छ। त्यस्तै ब्रिट आर्गो भन्ने छ, काठमाडौँको एउटा संस्था, त्यो संस्थाले पनि नेपालमा 1 लाख अगरवुड रोप्ने उहाँहरूको एउटा योजना छ, जस अन्तर्गत तपाईँले उहाँहरूलाई फोन सम्पर्क गर्नु भनेदेखि उहाँहरूले अगरवुडको बिरुवा उपलब्ध गराउनेदेखि लिएर टेक्निकल हेल्पसुद्धा गर्नुहुन्छ, तर पैसा सबै लाग्छ। र अर्को पोखरामा नर्सरी छ अगरवुड नेपाल भने, त्यहाँले पनि तपाईँहरूले अर्डर गरेर लिएर जान सक्नुहुन्छ। र यसरी अगरवुड लगिसकेपछि मेन समस्या कहाँ हुन्छ भनेदेखि, हरेक रोपिएको र हुर्किएको अगरवुडबाट यो रेजिन बन्दैन, र अगरवुडको त्यो एउटा रुखको सम्पूर्ण काठको चाहिँ मूल्य 1 करोड पर्ने होइन। त्यो काठभित्र पनि जुन हामी नेपालीमा चुर भन्छौँ नि, त्यस्तै चुर हुन्छ अगरवुडको पनि, त्यसलाई चाहिँ रेजिन भन्छ। त्यो रेजिनको चाहिँ मूल्य पर्ने, त्यो बाहिरको अरू काठको मूल्य त साधारण काठ सरै जान्छ। र हरेक नेचुरली उम्रिएको र नेचुरली हुर्किएको अगरवुडमा 98% त्यो रेजिन बन्दैन, जबसम्म त्यो रेजिनलाई कमिलाहरू, विभिन्न किरा फटेङ्ग्राहरू, जनावरहरूले एट्याक गर्दैन, तबसम्म त्यो रेजिन बन्दैन। त्यही भएर संसारको 98% प्राकृतिक रूपमा जङ्गलमा पाइने अगरवुड काम लाग्दैन। र अब यो रेजिन बनाउनुको लागि चाहिँ संसारमा वैज्ञानिकहरूले नयाँ टेक्नोलोजी पत्ता लागेको छ, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि आर्टिफिसियल इनाकुलेसन भन्छ। त्यसमा चाहिँ बाहिरबाट त्यो अगरवुडको बिरुवा जब 5 देखि 8 वर्ष पुग्छ, त्यो बिरुवालाई चोट लगाउनुपर्छ, त्यो चोट लगाएर धुलो पारेर त्यहाँभित्र विभिन्न
फङ्गाई र मोल्ड छिराउनु पर्छ। त्यो छिराइसकेपछि के हुन्छ भनेदेखि त्यसले बिरुवालाई एट्याक गर्छ र बिरुवाले भित्रबाट के फिल गर्छ भने मलाई बाहिरबाट हमला हुँदैछ, अब मैले यसको प्रतिरोधात्मक क्षमता बढाउनु पर्छ, म बाँच्नुपर्छ भनेर बिरुवाले अनि आफ्नो भित्र चुरमा रेजिन बनाउँछ। त्यसलाई अब के भने हामीले अब चोप भन्नु त होला नि होइन। अनि त्यो रेजिन बनाइसकेपछि अनि त्यो रेजिनले गर्दा बिरुवाले आफूलाई त्यो बाहिरको आक्रमणबाट बचाउँछ र त्यही रेजिनको चाहिँ मूल्यलाई करोडौँ रुपियाँ तिर्नुपर्ने हो। यसै गरी हामीले हाम्रो बारीमा रोप्न सकिने अर्को एकदमै महँगो बिरुवा हो त्यो रक्तचन्दन, जसलाई इङ्ग्लिसमा रेड स्यान्डलवुड भनिन्छ भनेदेखि नेपालीमा श्रीखण्ड। अब यो श्रीखण्ड भन्ने शब्द भन्नासाथ तपाईँहरूको दिमागमा एउटा उखान याद आयो होला, त्यो हो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिड। हजुर, यो उखानले भने जस्तै हाम्रो समाजमा पनि त्यही नै लागू भइरहेको छ, किनभने हामी सबैको घरमा अधिकांश हिन्दू जसले हिन्दू संस्कृति मान्नुहुन्छ उहाँहरूको घरमा चन्दनको एउटा न ठुलो सानो केही टुक्रा होला, किनभने हामीलाई हाम्रो धर्म कर्म काण्ड गर्दाखेरि जन्म मृत्युदेखि बिचको जति पनि विधिहरू छ त्यो पुरा गर्नको लागि चन्दन चाहिन्छ र यसको लागि कतिजनाले चाहिँ सानोतिनो लेभलमा फाटाफुट रुखहरू रोप्नुहुन्छ चन्दनको र त्यसलाई कमर्सियल भन्दा पनि यही आफ्नो दैनिक कार्य गर्नको लागि रोपिन्छ। तर हामी कसैले सोचेको थिएनौँ कि चन्दनको, चाहे त्यो सेतो चन्दन हो चाहे त्यो रातो रक्त चन्दन हो, यसको चाहिँ बजारमा यति ठुलो भ्यालु छ, यो लिगल छ, यसरी बिक्री गर्न पाइन्छ भने हामीले सोचेको थिएनौँ। र हामीले चाहिँ बिचमा जहिले पनि के समाचार सुन्थ्यौँ भन्दाखेरि ए रक्त चन्दन तस्करहरूलाई चाहिँ समात्यो जेल हाल्यो भनेर चाहिँ हामी भयभीत हुन्थ्यौँ कि यो चाहिँ एकदम डेन्जर चिज हो, छुनु खेलाउनु त दूरको कुरा, रोप्नु हुँदैन भनेर हामी सोच्थ्यौँ। तर जब यो साउथको मुभी पुष्पा रिलिज भयो त्यसपछि यो रक्तचन्दनको स्कोप मार्केट यसमा के छ कानुनी विधि भन्ने हामीलाई धेरैलाई अवगत भयो, त्यस पश्चात धेरैजनाले यसमा इन्ट्रेस्ट राख्नु भएको छ र अहिले त धेरैजनाले यसलाई खोजी खोजी रोप्न पनि सुरु गरिसक्नु भएको छ। र अब यो रक्तचन्दनको यति हाई डिमान्ड र यति महँगो हुनु कारण चाहिँ के भन्दाखेरि यो रक्तचन्दनमा चाहिँ रातो रक्तचन्दन चाहिँ पर्फ्युम बन्दैन किनभने यसको स्मेल आउँदैन, तर सेतो रक्तचन्दनको चाहिँ स्मेल आउँछ त्यही भएर त्यसलाई पर्फ्युम बनाउँछ, तर सेतो रक्तचन्दनको प्राइस अलिकति कम छ किनभने यो कमन हो सबै ठाउँमा हुन्छ, तर रातो रक्तचन्दन चाहिँ इन्डिया र अस्ट्रेलियामा मात्रै हुन्छ र नेपालमा पनि रोप्यो भने हुन्छ, किनभने इन्डियाको जुन जुन ठाउँमा रक्तचन्दन हुन्छ त्यसको हावापानी तापक्रम नेपालको अधिकांश क्षेत्रफलसँग मिल्छ। अनि अब कानुनी लिगल छ छैन भन्ने कुरामा चाहिँ रक्तचन्दन भन्ने कुरा त्यसमा इलिगल भन्ने चिज छैन, तपाईँले रोप्नुहोस् चाहे त्यो पर्सनल युजको लागि चाहे तपाईँले त्यो कमर्सियल व्यवसायिक खेतीको लागि, रोपिसकेपछि जब काट्नुहुन्छ नि काट्ने बेलामा चाहिँ सरकारसित स्वीकृति पर्मिसन या त जानकारी गराउनु जरुरी छ। सरकारको वन विभाग तपाईँको अब नजिकै के छ होइन, अब वन विभागको अफिसमा जानुहोस् अनि पर्मिसन लिनुहोस् अनि स्वीकृति लिइसकेर तपाईँले आरामले काट्नुहुन्छ। हुन त आजको दिनमा तपाईँहरूले घरमा काठ कुकाठ जे काट्दाखेरि पनि पर्मिसन लिन त आवश्यक छ, चाहे त्यो रक्तचन्दन होस् कि चाहे अरू नै काठ होस्। अनि त्यसरी गर्नुभयो भनेदेखि तपाईँलाई कुनै समस्या हुँदैन भोलिको दिनमा। र अब यो बिरुवा कहाँ पाइन्छ भन्ने कुरामा चाहिँ यो बिरुवा चाहिँ काठमाडौँको एग्रोमार्ट प्राइभेट लिमिटेडमा पाइन्छ, त्यो चाहिँ महाराजगञ्जमा छ चप्पल कारखाना नजिक, र त्यहाँनिर मैले अघि भनेको अगरवुड पनि पाइन्छ, सम्पर्क गर्नुभयो भनेदेखि टेलिफोन नम्बर मैले यहाँ छेउमा उपलब्ध गराएको छु। र यो रक्तचन्दनको अब यो प्राइस चाहिँ कस्तो छ भन्दाखेरि एक केजी रक्तचन्दन आजको दिनमा 40,000-50,000 केजी पर्छ र एउटा रुखमा 25-30 केजीसम्म रक्तचन्दन हुन्छ एउटा वयस्क रुखमा, र त्यो हिसाबले हेर्ने भनेदेखि एउटा कम्प्लिट रुखमा चाहिँ लगभग 12-15 लाखको रक्तचन्दनको लकडी तयार हुँदोरहेछ। अब यो अगरवुडमा चाहिँ पुरै लकडीको भ्यालु हुँदैन किनभने त्यो लकडीभित्र जहाँ चुर बस्नुपर्ने त्यहाँ हुने रेजिन कति बनेको छ त्यस अनुसार त्यसको भ्यालु हुन्छ, तर रक्तचन्दनमा चाहिँ पुरै काठकै भ्यालु हुन्छ होइन, कम्प्लिट काठै। र रक्तचन्दनको त अझ तपाईँको जराको पनि युज हुन्छ, त्यसको पनि पर्फ्युमहरू निकाल्छ, सामान निकाल्छ, त्यसको त्यो हाँगा बिगाको पनि युज हुन्छ, त्यही भएर एउटा पुरै तलदेखि माथिसम्म युज हुन्छ रक्तचन्दन, यसलाई त पुरै उखालेर निकाल्ने, त्यो अगरवुड जस्तो काट्ने होइन। अनि त्यसरी अब रक्तचन्दनको डिमान्डको कुरा गर्नुपर्दाखेरि अब अघि मैले भनिहालेँ यसको चाहिँ स्मेल आउँदैन त्यही भएर यसलाई चाहिँ पर्फ्युम कम्पनीले चाहिँ लाँदैन, तर यसलाई मेडिसिनको रूपमा प्रयोग गरिन्छ, विभिन्न क्रिटिकल क्यान्सरहरू ठिक गर्छ, यसले ट्युमर ठिक गर्छ, त्यस्तै कस्मेटिक कम्पनीहरूले लान्छ विदेशमा, अब डेकोरेसनको सामान एकदम हाई इन्ड फर्निचरहरू बन्छ, यो चाहिँ स्पेसली रोयल फ्यामिलीहरू चाइना जापान सिङ्गापुरतिर जान्छ, अब म्युजिकल इन्स्ट्रुमेन्टहरू बन्छ, र यसले गर्दा यसको एकदम ठुलो स्कोप छ। र चाइना र इन्डियाबाट चाहिँ लाने समस्या एउटा उनीहरूको जुन एउटा
भन्सारको समस्याले गर्दा चाहिँ नेपालबाट इलिगल लाने हुँदा चाहिँ यसलाई समातेको, नत्र यसलाई एउटा लिगल बेसिसमा लाने भनेदेखि कुनै समस्या छैन। र यसरी गर्नुभयो भने चाहिँ तपाईँले रक्तचन्दन मजाले हुर्काउनु चाहिँ यसको वयस्क हुन, यसलाई कम्प्लिट एउटा तयार हुनको लागि चाहिँ अगरवुड भन्दा अलिकति बढी टाइम लाग्छ। अगरवुड चाहिँ 15 देखि 20 वर्षमा रेडी हुन्छ भने रक्तचन्दनलाई चाहिँ 25 देखि 30 वर्ष लाग्छ। र यही बिच एउटा म के जानकारी पनि गरिदिइहाल्नु मन लाग्यो भने रक्तचन्दनको बोटको मुनि या त माथि चाहिँ सर्पहरू आउने चान्सेस धेरै हुन्छ है प्राय। अब मानिसले भन्छ होइन रक्तचन्दनको त स्मेलले गर्दा सर्प तानियो भनेर, तर त्यो गलत हो, किनभने सर्पले नाकबाट केही पनि स्मेल लिन सक्दैन, उसले जिब्रोबाट लिने हो। के चाहिँ हो भनेदेखि त्यो रक्तचन्दनको बोट मुनि चिसो हुन्छ, किनभने यो रक्तचन्दन आफै चिसो चिसो त्यो भएको हुनाले सर्प त्यहाँ आउँछ। अर्को कुरा, रक्तचन्दनको स्मेलमा मुसाहरू खरायोहरू लोखर्केहरू चाहिँ त्यहाँ आउने भएको हुनाले त्यो आहारा खानुको सर्पले त्यहाँ ढोक्ने हुनाले चाहिँ त्यहाँ सर्प बढी हुन्छ। त्यही भएर तपाईँले रक्तचन्दन हुर्काउनु भयो पछि काट्ने बेलामा चाहिँ अलिकति विचार पुर्याउनु होला, त सर्पहरू चाहिँ हेर्नु होला। र अब यो नेपालको कहाँ कहाँ हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ नेपालको पहाड मध्य पहाडी क्षेत्रमा चाहिँ पर्फेक्ट छ, किनभने यसको लागि टेम्परेचर भनेको 12 देखि 35 डिग्री सेल्सियस हो र अलिअलि ह्युमिड टेम्परेचर हुन जरुरी छ। र समुद्री सतह भन्दा 600 मिटरदेखि 1050 मिटर उचाइसम्म जाहिँ पनि हुन्छ, त्यो नेपालको प्राय पूर्वदेखि पश्चिमसम्मको यो पहाडी र मध्य पहाडी बेल्ट पर्यो। र पिएच लेभल यसलाई पनि नाप्न जरुरी छ, सोयल टेस्ट, त्यो भनेको चाहिँ 6.5 to 7.5 ठिक हुन्छ, त्यो कुनै समस्या भएन। र रक्तचन्दन चाहिँ 8 देखि 11 मिटर हुने भएको हुनाले र त्यति अग्लो भइसकेपछि तपाईँले चाहिँ अब यो चाहिँ वयस्क भयो है भन्दा तपाईँले त्यतिखेर चाहिँ त्यसलाई अब काटेर ढालेर लकडीको रूपमा बिक्री गर्न सक्नुहुन्छ। र लास्टमा आज मैले चर्चा गर्ने बिरुवा हो वासाबी प्लान्ट। यो अति एक्सक्लुसिभ बिरुवा हो र यो नेपालमा आजसम्म यसको कसैले खेती र चर्चा गरेको छैन। सम्भवतः यो मेरो भिडियो नै यो वासाबी प्लान्टको लागि पहिलो कन्टेन्ट हुनेछ नेपालको लागि। र यो वासाबी बिरुवा चाहिँ जापानमा मात्रै पाइन्छ नेचुरली, र यसको डिमान्ड हाई भइसकेपछि चाहिँ आज युरोप अमेरिकामा पनि एउटा बनावटी ल्याबमा सेटअप गरेको फार्मभित्र यसको खेती गरिन्छ। र यो जापानमा मात्रै हुनु कारण चाहिँ यसको विशेष हावापानी चाहिन्छ यसलाई, त्यही भएर यो संसारको सबैभन्दा गाह्रो हुर्काउने बिरुवाको रूपमा लिइन्छ। र 1 केजी वासाबीको मूल्य भनेको 30,000 देखि 40,000 रुपियाँ पर्छ। र यो वासाबी चाहिँ कहाँ युज हुँदाखेरि स्पेसली महँगो रेस्टुरेन्टहरू जहाँ चाहिँ सुसीहरू सर्भ हुन्छ, जापानिज कोरियन आइटम, र त्यसपछि यो वासाबी प्लान्टबाट बियर पनि बन्छ, आइसक्रिम पनि बन्छ, स्यान्डविचहरू जे बनाउँदा पनि त्यसले एउटा फ्लेभर टेस्ट दिने काम गर्छ। हुन त जति पनि आज सुसीमा प्रयोग हुनेलाई त्यो हरियो पेस्ट छ, त्यो चाहिँ केमिकल एउटा बनावटी हो, तर खासमा खानुपर्ने चाहिँ यो नेचुरल अथेन्टिक वासाबी हो। तर सबैले यसलाई एफोर्ड गर्न सक्दैन, किनभने जब वासाबी केजीकै 30,000 पर्छ भने त्यो सुसीमा त्यो आइसक्रिममा कसले हाल्न सक्छ, होइन? त्यही भएर यो चाहिँ जति पनि 5 स्टार होटेलहरू छ अनि महँगो रेस्टुरेन्टहरू जहाँ चाहिँ टुरिस्टहरू आउँछ त्यसको लागि चाहिँ यसको मार्केट एकदम ठुलो छ। र अभियसली नेपालमा त अहिले दर्जनभन्दा बढी 5 स्टार होटलहरू छ, राम्रो राम्रो रेस्टुरेन्टहरू रिसोर्टहरू छ, त्यसले गर्दाखेरि यसको डिमान्ड हाई छ। अब यसको खेती गर्न किन गाह्रो छ भन्ने चर्चा गरौँ। यो जापानमा पनि स्पेसल केही ठाउँमा हुन्छ नेचुरल्ली। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिमालबाट पग्लेको होइन एकदम प्योर वाटर ओह्रालो लाग्दै छन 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 बग्नु पर्यो, र त्यो बग्ने क्रममा त्यहाँ वरिपरिको टेम्परेचर भनेको चाहिँ वर्षैभरि 8 देखि 20 डिग्री सेल्सियस हुनु पर्यो, त्योभन्दा कम पनि होइन बढी पनि होइन, हिउँ पनि पर्नु पर्ने भएन होइन। अब अनि त्यसपछिबाट अब मुनि माटोमा चाहिँ बालुभन्दा पनि गिटीहरू ढुङ्गाको टुक्राहरू हुनु पर्यो, पुरै माटो मात्रै पनि होइन, पुरै ढुङ्गा गिटी मात्रै पनि होइन, अनि पानी चाहिँ बगिराख्नु पर्यो, त्यो पानी जम्ने पनि हुनु हुँदैन, स्टिल वाटर हुनु भएन। त्यसले गर्दाखेरि अनि त्यस्तो ठाउँमा चाहिँ भयो भनेदेखि 18 महिनामा वासाबी तयार हुन्छ। र यस्तो प्राकृतिक बनावट संसारको अरू देशमा हुँदैन। अब युरोप अमेरिका जस्तो कस्तो छ भनेदेखि समुद्री पानी होइन, एउटा समतल जमिन, अब न्युजिल्यान्डतिर त्यस्तै ठाउँहरूतिर त झरनाहरू त छ, तर फेरि त्यो झरनाहरूको त्यो पानी मात्रै झर्छ, टेम्परेचर चाहिँ फेरि गर्मी हुन्छ। अनि नेपालको चाहिँ अब सानो देश भइकन पनि अब त्यो चाहिँ भगवान्को कृपा भनौँ होइन, अब यति सानो हाम्रो देश नेपालमा चाहिँ संसारकै अग्लो हिमाल अनि सुन्दर पहाडहरू तराईहरू कति सबै चिज एउटा प्याकेजको रूपमा दिएको छ, एउटा सानो एरियामा। अनि त्यस भएको हुनाले पूर्वदेखि पश्चिमको विभिन्न ठाउँहरू जस्तो इलाममै भयो, त्यसपछि भेरिटार मासतिरको पहाडहरू भयो, अनि उदयपुरको पहाड मासतिर पहाडतिर डाँडातिर भयो, त्यसपछि भोजपुर मासतिर पोखरा साइडतिर यो वासाबीको खेती एकदम आरामले हुन्छ। अब हाम्रो त
प्रकृतिले दिएको खोला छ, त्यहाँनिर कुनै बनावट ल्याब सेटअप गर्नु परेन, एकचोटि वासाबीको बिरा रोपिदिनुहोस्, त्यसपछिबाट वासाबी तपाईँको आफै हुर्किन्छ। अब हुन त अब गाउँले छरपिट छिमेकलाई सुनाउनु भने त उनीहरूले उखेर लगिदिएला, चुप्लाएर लगेर रोपिदिनुहोस्, आफै हुर्किन्छ, खेती गर्नुहोस्, अब बजारको कुनै अभाव रहेन। किनभने वासाबीको चाहिँ एउटा विशेषता के हुन्छ भन्दाखेरि, एउटा तयार भएको वासाबीलाई तपाईँले काट्नु भइसकेपछि काटेको 5 मिनटपछि त्यसको सबैभन्दा टप लेभलको त्यसको स्वाद आउँछ, तर काटिसकेको 15 देखि 30 मिनटमा त्यसको स्वाद फेरि उडेर जान्छ, त्यो कामै लाग्दैन। त्यो भएको हुनाले अब जापानको वासाबी कम्पनीबाट अब संसारभरि लाँदाखेरि त लामो ट्राभल गर्नुपर्ने भयो, तर हामीले नेपालमै एउटा हिमालयन भन्ने एउटा ट्याग लाएर नेपालको हिमालयन ग्रोन वासाबी भनेर चाहिँ नेपालमै इन्डियामै नजिकैको देशहरूमा सप्लाई गर्यो भनेदेखि यसको एकदम प्रचुर सम्भावना छ। र अब यसको बिरुवा कहाँ पाइन्छ भन्दाखेरि वासाबीलाई दुईवटा तरिकाले रोप्न सकिन्छ, एउटा त हामीले बिउबाट वासाबीको बिरुवा उमार्न सक्छौँ, अर्को चाहिँ अब उम्रिएको बिरुवै पनि किन्न पाइन्छ र तपाईँले आफै पनि त्यसलाई उमार्न सक्नुहुन्छ। र वासामीको यो जुन सिड्स हुन्छ, दानाहरू, बिउ चाहिँ तपाईँले अब जति पनि इन्डियाबाट पनि किन्न सक्नुहुन्छ, इन्डियामा पनि एमाजोनमा पाइन्छ, हुन त इन्डियामा वासाबी हुँदैन, त्यहाँ गर्मी टेम्परेचर छ, तर बिउ किन्न सक्नुहुन्छ एमाजोनबाट। अब युरोप अमेरिकाबाट कोही आउनुहुँदैछ भने उहाँबाट पनि एमाजोनबाट मगाउन सक्नुहुन्छ, त्यस्तै जापान कोरियाबाट कोही आउनुहुँदैछ भने उहाँबाट पनि वासाबीको बिरुवा ल्याएर तपाईँले आफै हुर्काउन सक्नुहुन्छ। र एकचोटि हुर्किसकेको बिरुवालाई चाहिँ त्यो फेरि हाँगा बिगानिसिन्छ क्या, धानको बिउ जस्तो, अनि त्यसलाई छुट्टाएर फेरि तपाईँले फरक फरक रोपेर पनि यसको खेती गर्न सक्नुहुन्छ। र वासाबीको खेती गर्नुभयो भनेदेखि डेफिनेटली मलाई त लाग्दैन लागत केही लाग्छ भनेर, किनभने अब हामीले युरोप अमेरिका जस्तो एउटा बनावटी ल्याब सेटअप गर्नु पर्दैन, खोलामा लगेर रोपिदिने हो, किनारमा मजाले भयो भने आफै हुन्छ, भएन भने त ठिकै छ नि होइन। र त्यस्तो गर्नुभयो भने, ट्राई गर्नुभयो भने पनि यो वासाबीको राम्रो स्कोप छ। र यति भन्दै आजको भिडियो यहीँ सकिँदैछ। हजुरहरूलाई आजको मेरो प्रस्तुति मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।